गाइज सो वेलकम आजको लेक्चरमा र आज हामी IAS 38 इन्टेन्जिबल एसेट्सको बारेमा डिस्कस गर्नेछौँ है त। सो इन्टेन्जिबल एसेट्स भनेका के हुन्? बेसिकली इन्टेन्जिबल एसेट्सलाई हामी कमन ल्याङ्ग्वेजमा बुझ्दाखेरि चाहिँ ती फिक्स्ड एसेट्स हुन् है, फिक्स्ड एसेट्स हुन् तर जसलाई चाहिँ छुन सकिँदैन, जसको कुनै फिजिकल सब्सटेन्स हुँदैन, कुनै फिजिकल फर्म हुँदैन है, उसको कुनै आकार हुँदैन। त्यो हिसाबले चाहिँ इन्टेन्जिबल एसेट्स भनिन्छ तिनलाई र हुन् यिनी एसेट्स नै। र यो च्याप्टरमा चाहिँ हामी के डिस्कस गर्नेछौँ भन्दाखेरि केलाई फर्स्ट अफ अल इन्टेन्जिबल एसेट भन्ने हैन, इन्टेन्जिबल एसेट्सको परिभाषा के हो र त्यो इन्टेन्जिबल एसेट्सलाई रिकग्नाइज कतिखेर गर्ने बुक्समा, त्यसलाई इन्टेन्जिबल एसेट्स हुने बित्तिकै बुक्समा त्यसलाई ठाउँ दिने कि नदिने, ब्यालेन्स सिटमा त्यसलाई राख्ने कि नराख्ने, दोस्रो यो कुरा भयो। तेस्रो राख्दाखेरि कुन भ्याल्युमा राख्ने, त्यसलाई कति रुपियाँको त्यो राख्ने ब्यालेन्स सिटमा देखाउने, र त्यसपछि चाहिँ नि त्यसको फर्दर त्यसको अमोर्टाइजेसन अथवा डेप्रिसिएसन के कसरी गर्ने भन्ने कुराहरू यो च्याप्टरमा हामी पढ्नेछौँ। सो बेसिकली वी विल डिल विथ त्यो चिज, कुनै पनि इन्टेन्जिबल एसेट्स केलाई भनिन्छ र वन्स हामीलाई थाहा भयो कि यो इन्टेन्जिबल एसेट्स होइन भने त कुरै सकिहाल्यो। यदि इन्टेन्जिबल एसेट्स हो भनेपछि यसलाई रिकग्नाइज गर्न पाइन्छ कि पाइँदैन ब्यालेन्स सिटमा? इन्टेन्जिबल त हो तर रिकग्नाइज गर्न पाइएन, यस्तो पनि हुनसक्छ केस। सो इन्टेन्जिबल पनि भयो, यसलाई रिकग्नाइज पनि गर्न पाइयो, यो दुईवटा चिज भयो। ल ठिक छ, ब्यालेन्स सिटमा राख्न पाइयो, यो पनि हामीले पढ्यौँ। अब कति भ्याल्युमा राख्ने, यसको मेजरमेन्ट कति हुने, कति अमाउन्टको राख्ने, कति डलरको राख्ने, कति रुपिजको राख्ने, त्यो चिज चाहिँ हामी डिस्कस गर्नेछौँ। र त्यसपछि चाहिँ नि त्यो ब्यालेन्स सिटमा राखिसकेपछि अब फर्दर हरेक वर्ष यसलाई कति डेप्रिसिएट गर्ने त, जस्तै यहाँ चाहिँ त्यसलाई अमोर्टाइजेसन भन्छ, त्यो चाहिँ कसरी गर्ने, यसको अकाउन्टिङको मोडल के हो, यसमा रिभ्यालुएसन अलाउड छ कि छैन, फेयर भ्याल्यु मोडल अलाउड छ कि छैन, कस्ट मोडल हो कि, इम्पेयरमेन्ट कसरी हुन्छ, त्यो कुराहरू हामी यसमा डिस्कसन गर्नेछौँ र त्यतिमै यो च्याप्टर सकिनेछ। सो एकदम इजी च्याप्टर छ, खासै गाह्रो छैन। तपाईँले पिपी पढिसक्नु भयो होला, यो च्याप्टर पढ्नुभन्दा पहिला यदि पढिसक्नु भएको छ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भने तपाईँलाई धेरै नै सजिलो हुनेछ र रिकमेन्डेड पनि यही छ कि पहिला प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट चाहिँ पढिसक्नु भएको भए चाहिँ यो च्याप्टरमा तपाईँलाई सजिलो हुन्छ है। र त्यो पढिहाल्नुलाई यदि तपाईँ डाइरेक्टली यो च्याप्टर पढ्दै हुनुहुन्छ भने पहिला चाहिँ पिपी पढिहाल्नु ल, जसले पढिसक्नु भएको छ उहाँलाई त्यस्तो खासै नयाँ कुरा केही पाइँदैन यसमा है। सो फर्स्ट कन्सेप्ट छ इन्टेन्जिबल एसेट्स भनेका के हुन् त। कन्सेप्ट नम्बर 1 इन्टेन्जिबल एसेट्स भनेर भनिएको छ। के हुन् त इन्टेन्जिबल एसेट्स भनेको भन्दाखेरि एन इन्टेन्जिबल एसेट इज एन आइडेन्टिफाएबल है, यो जे यहाँ बोल्डमा लेखेको छ त्यो मात्रै डेफिनेसन हो, त्यसको यो एक्सप्लेनेसन हो भित्रको पार्ट चाहिँ। इज एन आइडेन्टिफाएबल नन मोनिटरी एसेट विदाउट फिजिकल सब्सटेन्स, यही हो इन्टेन्जिबल एसेटको परिभाषा। इन्टेन्जिबल एसेट इज एन आइडेन्टिफाएबल, आइडेन्टिफाएबल भनेको त्यो सेपरेटेबल छ, त्यो कता हो कता छन चाहिँ छ तर कता हो कता छ भन्ने कुरा चाहिँ हुँदैन। आइडेन्टिफाइएबल, त्यसबाट त्यो सेपरेटेबल चाहिँ छ है। जस्तै अब एक गिलास चियामा दुध पनि छ, पानी पनि छ, चिनी पनि छ, तर कता हो त्यो सेपरेटेबल छैन है भनेपछि त्यसलाई चाहिँ आइडेन्टिफाइएबल भनिएन है। आइडेन्टिफाइएबल भनेको चाहिँ छुट्टै छ। जस्तै हामीसँग खानाको सेट छ भनेपछि भात पनि छुट्टै देख्न पनि सक्छौँ, दाल पनि छुट्टै, तरकारी पनि छुट्टै छुट्टै आइडेन्टिफाइएबल छ भन्न खोजिएको। सो इन्टेन्जिबल एसेट्स भनेको पनि एउटा यस्तो एसेट हो जो चाहिँ छुट्टै आइडेन्टिफाइएबल हुन पर्यो, त्यसको छुट्टै एउटा भ्यालु निस्किन सक्न पर्यो है। नन मोनिटरी, सर नन मोनिटरी भनेको के हो? जसको कुनै फिक्स्ड रिटर्न भन्ने छैन, भेरिएबल रिटर्न छ भन्नाले त्यसले राम्रो बेनिफिट पनि दिन सक्छ, कम बेनिफिट पनि दिन सक्छ, नो बेनिफिट पनि दिन सक्छ, त्यसलाई नन मोनिटरी भनिन्छ। मोनिटरी भनेको भयो के हुन्थ्यो? फिक्स्ड, यसले 80% फिक्स्ड रिटर्न दिने हो, त्यो चाहिँ मोनिटरी भयो। सो इन्टेन्जिबल एसेट भनेको नन मोनिटरी भन्नाले फ्युचर बेनिफिट भेरिएबल छ, जति पनि हुनसक्छ। एसेट हो, एसेट हो भन्ने बित्तिकै के आयो त, एसेटको परिभाषा पनि पुरा गर्न पर्यो, एसेट भनेको के हो भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्यो त्यसको लागि। र लास्टमा चाहिँ विदाउट फिजिकल सब्सटेन्स भनियो, उसको कुनै फिजिकल फर्म हुँदैन। सो हामी यो भित्र लेखेको कुरा नि पढौँ। एन आइडेन्टिफाइबल आइदर इट इज सेपरेबल विच मिन्स इट क्यान बी बट अर सोल्ड सेपरेटली फ्रम द रेस्ट अफ द बिजनेस। इन्टेन्जिबल एसेट भनेको के हो? त्यो चाहिँ सेपरेटेबल छ। जस्तै अब मैले चाहिँ नि के भने भन्दाखेरि मेरो कम्पनीमा एउटा मसँग सफ्टवेयर छ, सफ्टवेयर भनेको एउटा आइडेन्टिफाइएबल एसेट हो। सफ्टवेयर किनभने म बेच्न पनि सक्छु, राख्न पनि सक्छु है। क्यान बी बट अर सोल्ड सेपरेटली फ्रम द रेस्ट अफ द बिजनेस। मैले सफ्टवेयर बेच्नको लागि के जरुरी छ र पुरै बिजनेस बेचेपछि मात्रै सफ्टवेयर बिक्छ? जरुरी छैन, मैले बनाएको सफ्टवेयर हो त्यो यत्तिकै पनि बिक्छ भनेपछि त्यो एउटा चिज भयो है। अर इट हेज अराइज्ड फ्रम लिगल या फेरि कन्ट्र्याक्चुअल राइट्स, अथवा सेपरेटेबल नभए पनि यो लिगल या फेरि कन्ट्र्याक्चुअल राइट्सबाट चाहिँ अराइज भएको हुनुपर्छ। यो भने के हो सर भन्नुको मतलब इट हेज अराइज्ड अन द एक्विजिसन अफ एन्टायर कम्पनी, पुरै कम्पनी किनेर आएको एउटा चिज छ, त्यसलाई पनि आइडेन्टिफाइएबल नै भनिन्छ है।
अब यो परिभाषा बुझ्नको लागि तपाईँले लास्टसम्म यो च्याप्टरलाई चाहिँ ध्यान दिएर सुन्नुपर्छ। त्यसपछि फेरि तपाईँले डेफिनेसन हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। यो सेकेन्ड पार्ट स्पेसली कि लिगल या कन्ट्र्याक्चुअल राइटबाट अराइज भएको भन्नुको मतलब के हो भन्दाखेरि एउटा कुनै व्यक्तिले आफ्नो चलिरहेको हस्टेल बिक्रीमा भनेर राखिदियो, हस्टेल चलिरहेछ र त्यो बिक्रीमा भनिदियो। अब उसको हस्टेलको सारा मैले भ्यालुएसन गरेँ, मैले भने तिमीसँग कतिवटा बेड छन्, उसले भने यतिवटा बेड छन्, यतिवटा किचनमा मैले खर्च गरेको छु, उसले टोटल 10 लाख रुपियाँको एसेट्स छन् भन्ने कुरा मलाई कन्भिन्स गरायो। टोटल एसेट्स चाहिँ 10 लाख रुपियाँको छ। तर के यो व्यक्ति 10 लाखमा आफ्नो हस्टेल बेच्छ त? बेच्दैन नि, किनभने उसले के भन्छ यति विद्यार्थी पनि त छन्। मैले भने विद्यार्थी त तिमीले बेच्न सक्दैनौ, तिमीले त एसेटहरू बेच्ने हो। उसले के भन्छ त्यसो भए ठिक छ, तिमी बजारबाट किनेर ल्याऊ एसेट र एउटा नयाँ हस्टेल खोला, तिमीलाई यो बेनिफिट हुँदैन। त्यसमा जुन रनिङ स्टुडेन्टहरू पाउँछौ र यत्रो ठुलो चाहिँ नाम छ, हाम्रो रेपुटेसन छ, यो पनि त बेनिफिट हो। सो मैले 10 लाख रुपियाँ त एसेटको मात्रै मागेँ, तर मैले हस्टेल नै बेच्दाखेरि म प्लस 5 लाख गरेर 15 लाख रुपियाँ तिमीसँग लिन्छु र म रेडी भएँ 15 लाख रुपियाँ तिर्नको लागि भनेपछि मेरो बुक्समा मैले 15 लाख रुपियाँ तिरेँ र कसैले सोध्यो भाइ 15 लाख के को तिर्यो भन्दाखेरि म के भन्छु 15 लाख रुपियाँ मैले त्यही बेडहरूको तिरेँ भन्न मिल्दैन, तिनीहरूको भ्याल्यु त 10 लाख हो भनेपछि एक्स्ट्रा त्यो फेयर भ्याल्यु भन्दा माथि त किन तिर्ने भएर मैले हैन। यदि डेस्क बेन्च या त्यहाँ बेड सेटको फेयर मार्केट भ्याल्यु 10 लाख रुपियाँ छ, म तिर्दैछु 15 लाख रुपियाँ भनेपछि म किन मूर्ख भयो त्यति ठुलो 5 लाख एक्स्ट्रा किन तिर्यो भनेर मलाई थाहा छ कि यो 5 लाख रुपियाँ भनेको उसको मेहनत छ जुन मलाई अब पाइने हो, त्यसको फाइदा मलाई पाइने हो भनेर मैले 5 लाख एक्स्ट्रा तिर्याउ। त्यही भएर म यो 15 लाखलाई दुई भागमा विभाजित गर्छु, म 10 लाखलाई एसेट भन्छु र 5 लाखलाई म गुडविल भन्छु। सो यो गुडविल पनि के हो त एउटा इन्टेन्जिबल एसेट हो। कसरी? बिकज इट हेज अराइज्ड फ्रम लिगल अर कन्ट्र्याक्चुअल राइट्स है। अब यो गुडविल मात्रै त म बेच्न सक्दैन नि। मैले अब उसलाई यो भने भए ल यार तिम्रो हस्टेल सस्टेल तिमी नै राख, कुर्ची सुर्ची बेड सेट तिमी नै राख, जे छन्, मलाई तिम्रो गुडविल मात्रै बेच्देऊ, त्यो बेच्न सकिँदैन। तपाईलाई ब्रान्ड नेम भन्ने छुट्टै हो, गुडविल भने छुट्टै हो। गुडविल बेच्न कसरी बेच्न सक्ने? उसको विद्यार्थी मेरोमा त आउने होइन नि त। सो गुडविल सेपरेटली बेच्न त सकिँदैन, तर गुडविल अराइज भयो एउटा लिगल या कन्ट्र्याक्चुअल राइट्सबाट, त्यसैले यो पनि एउटा गुडविल भयो, इन्टेन्जिबल एसेट्स भयो। सो इन्टेन्जिबल एसेट्स भनेका दुई प्रकार भयो, आइदर इट इज सेपरेबल हैन, त्यो छुट्याउन सकिन्छ, अर इट हेज अराइज फ्रम लिगल अर कन्ट्र्याक्चुअल राइट्स। सो यदि कसैले तिम्रो ब्रान्ड मलाई बेच्दियो भनेपछि बेच्न सकिन्छ। जस्तै अब नेस्ले कम्पनीको म्यागी एउटा ब्रान्ड हो। म्यागी भनेको कुनै एउटा गुडविल होइन कि म्यागी एउटा ब्रान्ड हो, नेस्ले कम्पनीको ब्रान्ड हो एउटा म्यागी। अब कुनै एउटा नुडल्स कम्पनीले तिम्रो म्यागीवाला ब्रान्ड चाहिँ मलाई बेच्दिउ न भन्यो रे, लेट्स से उसले ल ठिक छ म तिमीलाई बेच्दिन्छु भन्यो। अबदेखि म्यागी ब्रान्ड अन्तर्गतको नुडल्स चाहिँ त्यो अर्को कम्पनीले बनाउनु भयो, नेस्लेले बनाउनु पाउँदैन। नेस्ले नयाँ चिज निकाल्छ भने जुन नयाँ कम्पनी छ जसले चाहिँ म्यागी भन्ने ब्रान्ड किन्यो कि उसलाई फाइदा हुन्छ कि हुँदैन? हुन्छ। र यसको कतै सर्टेन पैसा तिर्छ सर, र उसले पनि फेरि म्यागी भन्ने ब्रान्ड अर्कालाई बेच्न सक्छ भनेपछि त्यो म्यागी भन्ने जुन ब्रान्ड किनबेच भइरहेछ त्यो चाहिँ योवाला पार्ट भयो, सेपरेबलवाला पार्ट भयो कि म्यागी भन्ने ब्रान्ड म बेच्दिन्छु, म अरू चलाउँछु, मसँग अरू किटक्याट छँदैछ म त्यो चलाउँछु। किटक्याट भन्ने एउटा चक्लेटको ब्रान्ड भयो कि नेस्लेले सोचे म किटक्याट ब्रान्ड पनि बेच्दिन्छु भने बेच्न सक्छ, सेपरेटली बेच्न सक्छ। तर नेस्लेको जो आफ्नो गुडविल छ, व्यक्तिले अब नयाँ चक्लेट नेस्लेले निकाल्यो भन्ने बित्तिकै राम्रै होला भनेर सोध्छ नि, त्यो गुडविल कसरी बेच्छ नेस्लेले? उसले के भनेर बेच्छ त? नेस्लेको नाम नै बेच्नु भनेको ब्रान्ड बेच्नु भयो है। तर नेस्लेले बनाएको भनेर जुन मान्छेले किन्छन् त्यो भनेको गुडविल हो। त्यो चाहिँ कसैले न नेस्ले तिम्रो गुडविल मलाई बेचन भनेपछि नेस्लेले के दिन्छ हामीलाई? ल मलाई पैसा देऊ, आजदेखि नेस्ले तिम्रो भनेपछि त त्यो त ब्रान्डै बेचेको भयो। गुडविल कसरी बेच्ने? गुडविल भनेको के हो भन्दाखेरि कुनै एउटा बिजनेस किन्दाखेरि, बिजनेस नै किनेपछि मात्रै त्यो गुडविल चाहिँ हाम्रो बुक्समा आउँछ, नत्र आउँदैन। बिजनेस किन्दाखेरि चाहिँ मैले उसलाई एक्स्ट्रा पैसा तिरिदिएँ बिजनेसको एसेट्स भन्दा बाहेकको त्यो गुडविल। जस्तै हस्टेलवालालाई मैले यहाँ गुडविल तिरेँ है, मैले उसलाई भने कि तिम्रो हस्टेल बेच, उसले भने 10 लाखको एसेट छ, 5 लाख मलाई एक्स्ट्रा चाहिन्छ किनभने मैले यति मेहनत गरेको छु कि केही नगरिकन पनि मेरो यहाँ विद्यार्थी आउँदैछन्, मलाई मार्केटिङ गर्ने जरुरत छैन, केही गर्ने जरुरत छैन, यहाँ स्टुडेन्ट टनाटन भरेर बसिया हुन्छन्, यति राम्रो रेपुटेसन छ हाम्रो, अहिलेसम्म हाम्रो कुनै समस्या भएको छैन, यो हाम्रो गुडविल हो, यसको मलाई 5 लाख रुपियाँ एक्स्ट्रा चाहिन्छ। सो योवाला गुडविल जुन आउँदैछ इट इज नट सेपरेबल फ्रम बिजनेस। के यो 5 लाखको गुडविल मात्रै मलाई चाहिँदैन, तेरो गुडविल तेरो हस्टेल चाहिँ किन्छु भन्न पाउँथ्यो र पाउँदैन थियो, त्यो एसेट मात्रै किन्थ्यो त्यस्तो केसमा है। टेबल कुर्सी बेड उठाउनु अलग कुरा भयो, त्यो एसेट पर्चेज भयो। तिम्रो बिजनेस किन्छु तर तिम्रो गुडविल किन्दैन भन्न पाउँदैन थियो। सो यहाँ दुईवटा चिजबाट आइडेन्टिफाएबल हुन्छ है, यो चिज हामीले याद राख्नु पर्यो। आइदर सेपरेबल छ अर इट हेज अराइज फ्रम लिगल अर कन्ट्र्याक्चुअल राइट्स भने फर्स्ट पोइन्ट हाम्रो सक्यो। सेकेन्ड, नन मोनिटरी भनेको फ्युचर बेनिफिट इज भेरिएबल। फ्युचर बेनिफिट त छ, फ्युचर बेनिफिट त हुनु पर्यो, तर त्यो कति हो भन्ने कुरा कसैलाई थाहा छैन है। अब मैले हस्टेल किने भनेपछि के मलाई फिक्स थाहा छ र यति आउने नै हो भने थाहा छैन, त्यो चाहिँ भेरिएबल छ है। ओके, र त्यो एउटा एसेट पनि हो। सो एसेटको परिभाषा के हो भन्दाखेरि एसेट्स आर रिसोर्सेस
फ्रम विच इकोनोमिक बेनिफिट्स आर एक्सपेक्टेड टु फ्लो। एसेट्स भनेको के हुन्, हाम्रा रिसोर्स हुन् जसबाट चाहिँ इकोनोमिक बेनिफिट आउँछ भन्ने हामीलाई एक्सपेक्टेसन छ। कुन तरिकाले इकोनोमिक बेनिफिट आउँछ, आइदर रेभेन्यूको रूपमा आउँछ अर कस्ट सेभिङको रूपमा आउँछ। आइदर त्यो एसेटले हामीलाई रेभेन्यू जेनेरेट गर्न मद्दत गर्छ अथवा त्यो एसेटले हामीलाई कस्ट घटाउन मद्दत गर्छ। जस्तै हामीले कम्प्युटर किन्यौँ, अब पहिला मान्छे हातले क्याल्कुलेट गर्थे, अब कम्प्युटरले क्याल्कुलेट गर्यो भनेपछि यसले हाम्रो रेभेन्यू जेनेरेसनमा पनि हेल्प गर्यो भन्न सकिन्छ अथवा कस्ट कम गरिदियो हाम्रो पनि भन्न सकिन्छ। त्यही भएर कम्प्युटर हाम्रो एसेट हो। त्यसै गरी इन्टेन्जिबल पनि हाम्रो एसेट हो। त्यो कम्प्युटरभित्र हामीले विन्डोजको सफ्टवेयर हाल्यो, अब त्यो विन्डोजको सफ्टवेयर इन्टेन्जिबल एसेट्स हो हैन। त्यसले के गर्यो, हाम्रो कस्ट सेभिङ गरिदियो, हाम्रो टाइम सेभिङ गरिदियो, हामीलाई रेभेन्यूमा हेल्प गर्यो भनेपछि दिज आर द रिसोर्सेस विच विल गिभ अस इकोनोमिक बेनिफिट। इकोनोमिक बेनिफिट भनेको कि त पैसा आउनु कि त पैसाको जानलाई चाहिँ कम गरिदिनु, यो दुईटै इकोनोमिक बेनिफिट हो। र एसेट हुनको लागि अर्को पनि छ, एन्ड आर इन द कन्ट्रोल अफ द एन्टिटी एज अ रिजल्ट अफ पास्ट इभेन्ट्स नर्मली इन्फोर्सेबल बाई लिगल राइट्स। कम्पनीको कन्ट्रोलमा पनि हुनुपर्छ एसेट भन्नको लागि, अर्थात् मैले मात्र यसको बेनिफिट लिन्छु, अर्कालाई यसको बेनिफिट लिनबाट रोक्न सक्छु भनेपछि त्यसलाई मेरो एसेट मान्छु म। मसँग एउटा ल्यापटप छ, यो ल्यापटप चाहिँ मेरो हो, मसँग लिगल राइट छ, इन्फोर्सेबल लिगल राइट छ कि कसै अरूले यो ल्यापटप लगेर जान सक्दैन, मसँग यसको बिल छ मेरो नाममा, मेरो हो यो ओनरसिप। मसँग एउटा गाडी छ भनेपछि मैले त्यसको बेनिफिट लिन्छु एक नम्बर, र अर्कालाई त्यसको बेनिफिट लिनबाट रोक्न पनि सक्छु। मेरो गाडी कसै अरूले चलाउँदैन, म चाबी दिँदैन, यदि जबरजस्ती गरेपछि पुलिसलाई बोलाइदिन्छु र पुलिसले मलाई सपोर्ट गर्छ भन्नुको मतलब अनि बल्ल गाडी मेरो लागि एसेट भयो। सो एसेट पनि हुनु पर्यो र विदाउट फिजिकल सब्सटेन्स हुनु पर्यो र यसको कुनै फिजिकल फर्म हुन भएन। यी सबै कुरा भइसकेपछि यो इन्टेन्जिबल एसेट्स हुन्छ। सो तपाईँले एकचोटि रिभाइज गर्नुहोस् यसलाई कि इन्टेन्जिबल एसेट्स भनेका के हुन्, आइडेन्टिफाएबल नन मोनिटरी एसेट्स, आइडेन्टिफाएबल नन मोनिटरी एसेट्स विदाउट फिजिकल सब्सटेन्स यिनै इन्टेन्जिबल एसेट्स हुन्। सो इन्टेन्जिबल एसेट्स के कस्ता हुन्छन् भन्दाखेरि लाइसेन्सहरू छन् है, तपाईँसँग चाहिने अब 5G को हैन टेलिकम अपरेट गर्ने लाइसेन्स छ, सबैसँग छैन। तपाईँसँग सेयर मार्केटको ब्रोकरको लाइसेन्स छ, सबैसँग छैन। तपाईँसँग ब्याङ्किङको लाइसेन्स छ, इन्सुरेन्स कम्पनी खोल्ने लाइसेन्स छ। यस्ता यस्ता व्यापारिक लाइसेन्सहरू जुन हुन्छन् ती पनि के हो, त्यो कुनै देख्न सकिने चिज त होइन नि त। लाइसेन्स सर खल्तीमा छ, यो कागज निकालेर त्यसरी छुन सकिन्छ नभन्नु होला, त्यो त लाइसेन्सको प्रमाणपत्र हो। लाइसेन्स इटसेल्फ इज एन इन्टेन्जिबल है। जस्तै हामीसँग नागरिकता भनेर हामी भन्छौँ, नागरिकताको फोटोकपी भन्छौँ, त्यो नागरिकताको पनि फोटोकपी हुन्छ। त्यो नागरिकताको प्रमाणपत्र हो। तपाईँ हेर्नु होला आफ्नो जुन नागरिकताको प्रमाणपत्र छ, जसलाई हामी नागरिकता कमन ल्याङ्ग्वेजमा भन्छौँ, त्यो चलन चल्ती हो, हामी पनि भन्छौँ। तर टेक्निकली स्पिकिङ अथवा लिटरली स्पिकिङ त्यो नागरिकताको प्रमाणपत्र हो। नागरिकता इज एन इन्टेन्जिबल थिङ है। सो त्यसै गरी लाइसेन्सेस आर अल्सो इन्टेन्जिबल्स। इन्टेलेक्चुअल प्रपर्टिज भन्यो, इन्टेलेक्चुअल प्रपर्टी भनेको के हो सर, कुनै पनि बौद्धिक हामीसँग चाहिँ सम्पत्ति छ भनेपछि, बौद्धिक सम्पत्ति भनेको मैले एउटा राम्रो किताब लेखेको छु भनेपछि त्यसको कपिराइट मेरो इन्टेन्जिबल प्रपर्टी भन्नाले त्यसलाई कसै अरूले कपी गरेर आफ्नो किताब बनाउन पाउँदैन। त्यो मैले आफ्नो दिमागबाट बनाएको चिज हो, त्यसलाई पेटेन्ट पनि भनिन्छ। पेटेन्ट भनेको मैले कुनै एउटा स्पेशल चिज बनाएँ, जस्तै तपाईँले यो बिजनेस सोहरू आउँछन्, सार्क ट्याङ्क भन्ने आउँछ, त्यसमा कुनै व्यक्तिले चाहिँ एउटा नयाँ प्रोडक्ट बनाएर ल्याउँछ र त्यो प्रोडक्टको पेटेन्ट गराइदिन्छ। जस्तै यसो जुम गर्छौँ हामी यो स्क्रिनमा, तपाईँ हेर्दै हुन्छ जुम, यो म दुईवटा औँलाले गरिरहेको छु, यसलाई पिन जुम भनिन्छ। यसको पेटेन्ट एप्पलसँग छ है, एप्पलले यो सबसे पहिला निकालेको र यसको पेटेन्ट गराइदियो। पेटेन्ट गराएर के भयो भन्दाखेरि अब जसले पनि यो पिन जुम गर्छ उसले सर्टेन रोयल्टी एप्पललाई तिर्नुपर्छ सर्टेन टाइमसम्म है। त्यस्तै हरेक कम्पनीहरूले पेटेन्टहरू गराउँछन् र पेटेन्टहरूबाट धेरै पैसा कमाउँछन् है। धेरै कम्पनी यस्ता छन् जसले रिसर्च गर्छन्, त्यो रिसर्चको पेटेन्ट गराउँछन् र त्यसपछि धमाधम सबजनाले त्यसलाई युज गर्छन् र त्यसको पैसा पाइन्छ है। तपाईँले नेटमा पनि हेर्न सक्नुहुन्छ कुन कुन कम्पनीले कस्तो कस्तो पेटेन्ट ओन गर्छ भनेर। सो धेरै चिजहरूको पेटेन्ट हुन्छ। अब कसैले टच स्क्रिन बनायो, उसँग टच स्क्रिनको पेटेन्ट छ, कसैले पिन जुम बनाइदियो त्यसैभित्र त्यससँग पिन जुमको पेटेन्ट छ, कसैसँग केही त्यो इनोभेसनहरू जसले गर्छ उसले त्यो पेटेन्ट पाउँछ र त्यो पेटेन्ट भनेको पनि एउटा इन्टेन्जिबल हो। ब्रान्ड नेम्स है, ब्रान्ड अब जस्तै एउटा एप्पल एउटा आफ्नै ब्रान्ड नेम भयो, ट्रेडमार्क भयो हैन, कुनै एउटा चाहिँ लोगो भयो, यस्ता धेरै चिजहरू हुन्छन् जसलाई चाहिँ इन्टेन्जिबल एसेट्स भनिन्छ। अब इन्टेन्जिबल एसेट्स हुँदैमा त्यसलाई बुकमा रिकग्नाइज गर्ने नगर्ने भन्ने कुरा नि फरक पर्छ। सो फर्स्ट पार्ट मैले पढाएँ इन्टेन्जिबल एसेट्स केलाई भनिन्छ। सफ्टवेयरहरू पनि इन्टेन्जिबल एसेट्स नै हुन्, वेबसाइटहरू पनि इन्टेन्जिबल एसेट्स नै हुन् है, इन्टेन्जिबल हुन्। अब त्यसलाई चाहिँ रिकग्नाइज गर्ने कि नगर्ने भन्ने कुरा अलग हो है। तपाईँसँग लाइसेन्सहरू छन्, तपाईँसँग गुडविल छ, ब्रान्ड छ, यी सबै इन्टेन्जिबल एसेट्स हुन्। तर यिनलाई रिकग्नाइज गर्नु भनेको के हो, ब्यालेन्स सिटमा यिनलाई एन्ट्री दिनु। रिकग्नाइज भनेको के हो, ब्यालेन्स सिटभित्र छिराउनलाई। एन इन्टेन्जिबल मस्ट मिट द डेफिनेसन अफ इन्टेन्जिबल एसेट्स, दुईवटा कन्डिसन लगाइदियो उसले। इन्टेन्जिबललाई ब्यालेन्स सिटभित्र प्रवेश पाउनको लागि इन्टेन्जिबलले ढोका ढकढकायो हाम्रो,
म ब्यालेन्स हामी ब्यालेन्स सिट बोल्दैछौँ। सो इन्टेन्जिबलले ढोका ढकढक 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 म पनि भित्र आउन चाहन्छु, म पनि तिम्रो बुक्स अफ अकाउन्ट्स भित्र छिर्न चाहन्छु। सो त्यहाँनिर द्वारपालले उसलाई क्वेसन सोध्यो, मेरा दुईटा कन्डिसनको उत्तर देऊ, के तिमी इन्टेन्जिबल एसेटको डेफिनेसनमा आउँछौ? उसले भने हजुर म इन्टेन्जिबल एसेटको डेफिनेसनमा आउँछु, म आइडेन्टिफाएबल नन मनिटरी एसेट्स विदाउट फिजिकल सब्सटेन्स हो। र उसले प्रुभ गरिदियो ऊ आइडेन्टिफाएबल पनि हो, ऊ नन मनिटरी पनि हो, र ऊ एसेट पनि हो, र विदाउट फिजिकल सब्सटेन्स पनि हो। मैले भने ल ल ठिक छ तिमी इन्टेन्जिबल एसेटको डेफिनेसनमा त आयो। उसले भने छिरौँ भित्र अब मैले नै अब मेरा रिकग्निसन क्राइटेरिया पनि छ नि, सेकेन्ड कन्डिसन हो। उसले भने रिकग्निसन क्राइटेरिया यो के हो? मैले भने यहाँ पढ, एन्ड मिट द रिकग्निसन क्राइटेरिया। उसले अब हामी भन्छौँ अब तिमीले दोस्रो पनि इक्जाम पास गर्नुपर्ने छ। उसले भने म पास गर्छु, भन के हो? तिमीले हाम्रो रिकग्निसन क्राइटेरिया पनि फुलफिल गर्नुपर्नेछ। रिकग्निसन क्राइटेरिया के हो? रिकग्निसन क्राइटेरिया भनेको उसले रिकग्निसन क्राइटेरियामा दुईटा चिज छन् र यो जहाँ पनि हुन्छन् एसेट्समा, तपाईँले पहिले पनि पढिसक्नु भयो होला। इट इज प्रोबेबल द्याट फ्युचर इकोनोमिक बेनिफिट्स एट्रिब्युटेबल टु द एसेट्स विल फ्लो टु द एन्टिटी। यसबाट फ्युचरमा इकोनोमिक बेनिफिट आउँछ? उसले नि आउँछ, पक्का हो। र द कस्ट अफ द एसेट्स क्यान बी मेजर्ड रिलायबली। कस्ट पनि मेजर गर्न सकिन्छ, तिमीलाई बनाउन कति खर्च लागेको हो मेजर गर्न सकिन्छ। होइन अरे यार मेरो कस्ट त मेजरै गर्न सकिँदैन, म त आफसे बन्दै गएँ। कसरी आफसे बन्दै गएँ? जस्तै अब म्यागीको ब्रान्ड भनौँ, म्यागीको ब्रान्ड बनाउनको लागि के पैसा खर्च गरे र अचानक आएर नेस्लेले ल यार एउटा म्यागी भन्ने ब्रान्ड बनाऊ 1 करोड रुपियाँमा, यसरी बन्दैन। उनले म्यागी बनाउँदै गरे, बेच्दै गरे, कस्टमरले खाँदै गर्यो, एड गर्दै गरे, कस्टमरले मन पराउँदै गर्यो, सप्लाई गर्दै गरे, गर्दा कति वर्षमा कति पैसा खर्च गरेर म्यागी एउटा ब्रान्ड बनायो। तर म्यागी ब्रान्ड बनाउँछु भनेर पैसा खर्च गरे होइन नि त। मेरो बिजनेस राम्रो चलोस्, म्यागी बढीभन्दा बढी बिकोस् भनेर मार्केटिङ गरे हो, सेल्स मार्केटिङ प्रमोसन गरे हो। त्यति गर्दा के भयो? म्यागी एउटा ब्रान्ड बन्यो। अब म्यागी ब्रान्ड बनाउन यति खर्च लाग्यो कसरी भन्न सकिन्छ? त्यसो भए त त्यति नै खर्च गरेर अर्काले पनि बनाउन सक्नु पर्यो। अर्को नुडल्स कम्पनीले पनि 1 करोडको खर्च गरेर म्यागी भन्ने ब्रान्ड बनाएर रहेछ, म पनि 1 करोडको खर्च गरेर म्यागी भन्ने ब्रान्ड बनाउँछु भन्ने सक्दैन नि त। सो त्यो म्यागी यदि ढोका ढकढकाउँदै थियो भन्दाखेरि म्यागीको जुन ब्रान्ड नेम थियो त्यो ढोका ढकढकाउँदै थियो। उसले भने म भाइ इन्टेन्जिबल एसेट्स हुँ र रिकग्निसन क्राइटेरियामा पनि फर्स्ट रिकग्निसन क्राइटेरिया म फुलफिल गर्छु कि मेरो चाहिँ फ्युचर इकोनोमिक बेनिफिट छ। सेकेन्डमा कस्ट मेजर गर्न सकिन्छ ब्रान्डको, छैन भनेपछि म्यागी ब्रान्ड भनेर चाहिँ ब्यालेन्स सिटमा तिम्रो कुनै स्थान हुने छैन, किनभने कस्ट मेजर गर्न सकिएन। कस्ट पनि मेजर गर्न सक्नुपर्छ। सो अब अर्को आयो हाम्रो एउटा सफ्टवेयर जुन हामीले बनाछौँ, हामीले 20 लाख रुपियाँ खर्च गरेर एउटा राम्रो सफ्टवेयर बनाछौँ हाम्रो इन्टर्नल पर्पसको लागि। अब त्यसले हामीलाई के भन्यो? म इन्टेन्जिबल एसेट पनि हो र अर्को कुरा चाहिँ मेरो क्राइटेरिया पनि पुरा हुन्छ, किनभने फ्युचर इकोनोमिक बेनिफिट पनि दिन्छु, म कस्ट सेभ गर्छु तिम्रो, र अर्को कस्ट पनि ठ्याक्कै मेजर गर्न सकिन्छ, किनभने मलाई बनाउँदाखेरि एउटा आइटी कम्पनीलाई 20 लाख रुपियाँ दिएर बनाइएको हो। स्पेसिफिकली मैले बनाउनको लागि बोलाइएको, बिजनेस गर्दा म आफै बन्या होइन, मलाई बनाउन लगाइएको हो, डिजाइन गरिएको मेरो। भनेपछि ल भाइ तिमी त गजबै रहेछौ, तिम्रो त कस्ट पनि ठ्याक्कै 20 लाख भयो, मेजर पनि गर्न सक्यो, फ्युचर इकोनोमिक बेनिफिट पनि दिन्छौ, एन्ड यस यु आर आइडेन्टिफाएबल एसेट होइन, जसको चाहिँ कुनै फिजिकल सब्सटेन्स छैन है, र चाहिँ नन मनिटरी छ। सो आइडेन्टिफाएबल नन मनिटरी एसेट्स विदाउट फिजिकल सब्सटेन्स पनि हो, रिकग्निसन क्राइटेरिया पनि पायो, उसले पुरा गर्यो, ल आऊ वेलकम। अब तिमीलाई हामी ब्यालेन्स सिटमा चाहिँ 20 लाख रुपियाँको भनेर देखाउँछौँ। के भनेर देखाउँछौँ? वेबसाइट भनेर देखाउँला, कुनै एउटा नाम राखौँला तिम्रो, तर तिमीलाई वेलकम छ ब्यालेन्स सिटभित्र, बुक्स अफ अकाउन्ट्सभित्र डेबिट क्रेडिट हुन्छ तिम्रो अब। सो दिस इज द कन्सेप्ट है। पहिला चाहिँ इन्टेन्जिबल एसेट्सको हामीले बुझ्यौँ र त्यसपछि चाहिँ हामीले त्यसको रिकग्निसन क्राइटेरिया पनि बुझौँ। अब थर्ड पोइन्ट छ, एउटा स्पेसल पोइन्ट के छ कि एडभर्टिजमेन्ट एक्सपेन्सेस हरेक कम्पनीले गर्छ, तर एडभर्टिजमेन्ट गर्ने बित्तिकै हो फ्युचर इकोनोमिक बेनिफिट पनि हुन्छ है, र यसले चाहिँ के न के ल्याएर पनि दिन्छ, कस्ट पनि सेभ गर्छ। बट एडभर्टिजमेन्टले गर्दाखेरि चाहिँ मेरो इन्टेन्जिबल एसेट्स बन्यो भन्न पाइँदैन, किनभने यो यदि गरिदियो भने चाहिँ एकदम भेग भइहाल्छ। मैले 20 लाख रुपियाँको मार्केटिङ क्याम्पेन गरेँ, त्यो मार्केटिङ क्याम्पेनले गर्दाखेरि चाहिँ अब मलाई भविष्यमा धेरै फाइदा हुनेवाला छ, फ्युचर इकोनोमिक बेनिफिट आउनेवाला छ भनेर गऱ्यो भनेपछि त्यसलाई चाहिँ गर्न मिल्दैन। यसलाई चाहिँ स्पेसिफिकली तपाईँले आन्सरमा पनि लेखिदिनु होला, यो स्ट्यान्डर्डले स्पेसिफिकली प्रोहिबिट गरेको छ इन्टेन्जिबल एसेट रिकग्नाइज गर्नलाई एडभर्टिजमेन्ट एक्सपेन्सेसको। एडभर्टिजमेन्ट गरे हो, मार्केटिङ गरे हो, बजारमा चाहिँ हल्ला मचाएको हो भन्दैमा त्यो चाहिँ इन्टेन्जिबल नमान्नु है भनेर स्पेसिफिकली भनिएको छ है। ओके सर, किन भनियो भन्दाखेरि किनभने यिनले पनि बेनिफिट त दिन्थे, यी पनि आउन सक्थे इन्टेन्जिबल एसेट्समा, तर यो भेग हुन्थ्यो।
एडभर्टिजमेन्ट गर्दैछ, एडभर्टिजमेन्टलाई चाहिँ इन्टेन्जिबल। अरे एडभर्टिजमेन्ट त तिम्रो बिजनेस ग्रो गराउँदैछ नि, एडभर्टिजमेन्ट गरेर केही ब्रान्ड बनाएको छैन, केही बनाएको छैन। अब फेसबुकमा हाल्यो 2-4 चिज बिक्यो एडभर्टिजमेन्टले गर्दाखेरि, त्यत्तिकैमा त्यसलाई इन्टेन्जिबल भन्न मिल्दैन, त्यसलाई पिएनएलमै हाल्नुपर्छ है। पहिला कस्तो हुन्थ्यो, एडभर्टिजमेन्टलाई डेफर्ड रेभेन्यू एक्सपेन्डिचर भनिन्थ्यो, के भनिन्थ्यो, कसो भनिन्थ्यो। अहिले स्ट्यान्डर्डले क्लियर गरिदियो कि एडभर्टिजमेन्ट भनेको सिधा हामीले पिएनएलमा हाल्ने हो।